गइसकेको मान्छे समय अनि वस्तुलाई याद नगर, आज जे छ त्यसलाई बर्बाद नगर, किनकि समयसँग पनि त्यो समय छैन जुन समय तिमीलाई फिर्ता दिन सकोस्। व्यक्ति जस्तोसुकै महान किन नहोस्, आँखा चिम्लिएर उसको पछि लाग्नु भनेको केवल मूर्खता मात्र हुनेछ। आफ्नै जस्तो लाग्थ्यो त्यसैले त तिमीसँग धेरै नजिक भएँ, यदि यस्तरी नै साथ छोडेर जान्छौ भन्ने मैले थाहा पाउँथेँ भने तिम्रो छेउसम्म पनि म पर्ने थिइनँ। जब पोखरी पानीले भरिएको हुन्छ त्यति बेला हेर्नुहोस्, माछाले त्यस पोखरीमा रहेको किरालाई खान्छ। जब पानी सुक्छ अनि फेरि त्यति बेला किराले माछालाई खाइरहेको देख्नुहुनेछ। त्यसैले भनिन्छ नि, पालो सबैको आउँछ, बस धैर्य भने राख्नु पर्दछ। समयको हरेक पल धेरै मूल्यवान छ, त्यसैले त्यसलाई आफ्नो प्रगतिको दौडमा सदुपयोग गर। मिलनपछि बिछोड पनि हुन सक्नेछ, त्यो मलाई अवश्य थाहा थियो, तर जब तिमीसँग सामिप्यता बढ्यो नि त्यतिखेर मैले बिर्सिसकेको थिएँ। फेरि जब तिमीले छोड्यौ अब भने राम्रोसँग महसुस भयो। जीवनमा पाएको कुराहरू यति धेरै हुन्छन् कि हामीले त्यसलाई बिर्सिदिन्छौँ, तर जे हामीले पाउँदैनौँ त्यसलाई सम्झिरहन्छौँ अनि आफै दुःखी हुन्छौँ। यदि तिम्रो जीवनमा गन्न लायक केही कुरा छैन भने तिमी आफ्नो उमेर पनि कहिले नगन। तिमी चिन्ता नगर, म छु भन्नेले नै आज एक्लो बनाई कतै टाढा भएको छ। दुई मिनेटमा तिम्रो जिन्दगी बदलिँदैन, तर त्यही दुई मिनेटमा लिएको उचित फैसलाले भने तिम्रो जिन्दगी अवश्य बदलिन्छ। यदि तिमीलाई यस संसारमा अमर रहनु छ भने भोको पेट अनि नाङ्गो शरीर भएकाहरूसँगै बाँच्न सिक। सायद यो सबै भगवानको देन थियो, मिलाउनु र छुटाउनु, एकको भागमा खुसी दिनु अनि अर्कोको भागमा बस पीडा दिनु।